श्री साई सचरित्र नेपाली अध्याय 6 रामनवमी उत्सव र मस्जिदको जीर्णोद्धार, गुरुको कर स्पर्श, हातको छुवाईको महिमा, चन्दन समारोह। रामनवमी उत्सव उर्सको कुनै मुसलमानको मृत्यु तिथिमा मनाइने उत्सव, प्राथमिक अवस्था र रूपान्तर तथा मस्जिदको जीर्णोद्धार। गुरुको कर स्पर्श, हातको छुवाईको गुण। जब सद्गुरु नै डुङ्गालाई खियाउने व्यक्ति हुनुहुन्छ भने उहाँले निश्चय नै कुशलता तथा सरलतापूर्वक यो भवसागरबाट पार गराइदिनुहुन्छ। सद्गुरु शब्दको उच्चारण गर्दा नै मलाई श्री साई बाबाको सम्झना आइरहेछ। यस्तो लाग्दछ कि मानौ उहाँ स्वयं मेरो अगाडि खडा हुनुहुन्छ र मेरो शिरमा विभूति लगाइरहनु भएको छ। हेर्नुहोस् हेर्नुहोस्, उहाँले अब आफ्नो वर दिने हात उठाएर मेरो शिरमाथि राखिरहनु भएको छ। अब मेरो हृदय आनन्दले भरिएको छ। मेरो आँखाबाट प्रेमाश्रु बहिरहेको छ। सद्गुरुको कर स्पर्श, हातको छुवाईको शक्ति ठुलो र आश्चर्यजनक छ। संसारलाई भस्म गर्ने, अग्निबाट पनि नाश गर्न नसकिने लिङ्ग सूक्ष्म शरीर केवल गुरुको कर स्पर्शबाट नै पलभरमा नै नाश हुन जान्छ। अनेक जन्मका सम्पूर्ण पाप नाश हुन जान्छन्। धार्मिक र ईश्वरीय प्रसङ्गहरूमा पुरै अरुचि भएको व्यक्तिको मन पनि स्थिर हुन जान्छ। श्री साई बाबाको मनोहर रूपको दर्शन गर्दा घाँटी खुसीले भरिएर आउँछ। आँखाबाट आँसुका धारा बग्न लाग्छन् अनि जब हृदय भावनाहरूबाट भरिन्छ त्यसबेला सोहम, त्यो परब्रह्म म नै हुँ भावको जागृति भएर आत्मानुभावको आनन्दको आवाज हुन लाग्दछ। म र तँका भेद द्वैतभाव नाश हुन जान्छन् र तत्क्षण नै त्यति बेला नै ब्रह्मको साथमा अभिन्नता प्राप्त हुन जान्छ। जब म धार्मिक ग्रन्थहरू पढ्छु त्यति बेला छिनछिनमा सद्गुरुको सम्झना हुन जान्छ। बाबा राम र कृष्णको रूप धारण गरेर अगाडि खडा हुनुहुन्छ। स्वयं आफ्नो जीवन कथा मलाई सुनाउन लाग्नुहुन्छ। अर्थात् जब म भागवतको श्रवण गर्दछु त्यति बेला बाबाले श्रीकृष्णको रूप धारण गर्नुहुन्छ अनि यस्तो भए जस्तो लाग्छ कि उहाँ नै समस्त भागवत या भक्तहरूको कल्याणार्थ उद्धव गीता सुनाइरहनु भएको छ। जुनसुकै बेला कसैसँग वार्तालाप गर्दा पनि उपयुक्त अर्थ सम्झाउन सक्ने, उदाहरण दिन सक्नको निम्ति बाबाका कथाहरूलाई नै आफ्नो मनमा राखेको हुन्छु। त्यस बेला एक शब्द या वाक्यको रचना पनि गर्न सक्दिनँ। तर जब उहाँले स्वयं कृपा गरेर मद्वारा लेखाउन लगाउनुहुन्छ त्यतिखेर फेरि त्यसको लेखाइको कुनै अन्त नै हुँदैन। जब भक्तहरूमा अहङ्कार बढ्न लाग्दछ त्यस बेला उहाँले शक्ति प्रदान गरेर उसलाई, भक्तलाई अहङ्कार शून्य बनाएर अन्तिम ध्येयको प्राप्ति गराइदिनुहुन्छ। साथै उसलाई सन्तुष्ट पारेर अक्षय सुखको अधिकारी बनाइदिनुहुन्छ। जो बाबालाई नमस्कार गरेर ढोगेर अनन्य भावले उहाँको शरणमा जान्छ त्यसलाई फेरि कुनै साधना गर्नुपर्ने आवश्यकता नै हुँदैन। धर्म, अर्थ, काम र मोक्ष सहजमै प्राप्त हुन जान्छन्। ईश्वर कहाँ पुग्नको लागि 4 बाटा छन्: कर्म, ज्ञान, योग र भक्ति। यी सबैमा भक्ति मार्ग बढी काँडाले ढाकिएको र ससाना खाडलहरूको साथै ठुला खाडलहरूबाट परिपूर्ण छ। तर यदि सद्गुरुप्रति विश्वास गरेर त्यस्ता खाडलहरूबाट बच्दै तथा उनको पाइला पछ्याउँदै सिधा अग्रसर हुँदै गयौँ भने तिमी आफ्नो ध्येय अर्थात्
ईश्वरको नजिक पुग्न जानेछौ। श्री साई बाबाले निश्चयात्मक स्वरमा भन्नुभएको छ कि स्वयं ब्रह्म र उनको विश्वको उत्पत्ति, रक्षण र लय गर्ने आदिका भिन्न भिन्न शक्तिहरूको पृथक्त्व भिन्नत्वमा पनि एकत्व छ। यसैलाई ग्रन्थकारहरूले दर्शाएका छन्। भक्तहरूको कल्याणको लागि श्री साई बाबाले स्वयं जुन वचनहरूबाट आश्वासन दिनुभएको ती वचनहरूलाई तल उद्धृत गरिएको छ। मेरा भक्तहरूका घरमा अन्न तथा वस्त्रको कहिल्यै पनि अभाव हुने छैन। यो मेरो विशिष्टता छ कि जुन भक्त मेरो शरणमा आउँछन् र अन्तःकरणबाट नै मेरो उपासक हुन्छन्, तिनको कल्याणको लागि म सदैव चिन्तित रहन्छु। कृष्ण भगवानले पनि गीतामा यही सम्झाउनु भएको छ। यसैले भोजन तथा वस्त्रको लागि बढी चिन्ता नगर। यदि केही माग्ने नै इच्छा अभिलाषा छ भने ईश्वरलाई नै भिक्षा माग। सांसारिक मान तथा उपाधिहरूलाई त्यागेर ईश कृपा, भगवानको कृपा तथा अभय दान प्राप्त गर र तिनैद्वारा सम्मानित हौ। सांसारिक ऐश्वर्यहरूबाट खराब बाटोमा लाग्ने नबन। आफ्नो इष्टलाई बलियोसँग समात। सम्पूर्ण इन्द्रियहरू र मनलाई ईश्वर चिन्तनमा लगाइराख। कुनै वस्तुबाट आकर्षित नहौ। सदैव मेरै स्मरणमा मनलाई लगाऊ ताकि त्यो मन शरीर, सम्पत्ति र ऐश्वर्यतिर नलागोस् अनि चित्त स्थिर, शान्त र निर्भय हुन जानेछ। यस्तो प्रकारको मनस्थिति, मनको अवस्था प्राप्त हुनु यो कुराको प्रतीक हो कि त्यो मन सुसङ्गतिमा, असल सङ्गतिमा छ। यदि चित्तको चञ्चलता नाश भएन भने त्यसलाई चित्तलाई एकाग्र गराउन सकिँदैन। बाबाको उपर्युक्त माथि भनिएका शब्दहरूलाई उद्धृत गरेर ग्रन्थकार शिरडीको रामनवमी उत्सवको वर्णन गर्छन्। शिरडीमा मनाइने उत्सवहरूमा रामनवमी बढी धुमधामसँग मनाइन्छ। अतएव यो उत्सवको पूर्ण विवरण जस्तो किसिमले साई लीला पत्रिका 1925 को पृष्ठ 197 मा प्रकाशित भएथ्यो, त्यही यहाँ संक्षेपमा दिइएको छ। प्रारम्भ। कोपर गाउँमा श्री गोपाल राव गुण नामका एक इन्स्पेक्टर थिए। तिनी बाबाका परम भक्त थिए। तिनका 3 पत्नी थिए, तर एउटीको पनि सन्तान थिएन। श्री साई बाबाको कृपाबाट तिनलाई एउटा पुत्र रत्नको प्राप्ति भयो। यो खुसीको उपलक्ष्यमा सन् 1897 मा तिनलाई शिरडीमा मेलामा अथवा उर्स, कुनै ठुलो व्यक्तिको निधन तिथिको उत्सव गर्नु पर्यो भन्ने विचार आयो। तिनले यो विचार शिरडीका अरू भक्त तात्या पाटिल, दादा कोते पाटिल र माधव राव समक्ष विचारको लागि प्रकट गरे। ती सबैलाई यो विचार ज्यादै मन पर्यो। साथै तिनलाई बाबाको पनि स्वीकृति र आश्वासन प्राप्त हुन गयो। मेला भर्नको लागि सरकारी आज्ञा आवश्यक थियो। यसको लागि एक प्रार्थना पत्र कलेक्टर कहाँ पठाइयो, तर ग्राम कुलकर्णी पटवारीले आपत्ति उठाएको कारणले स्वीकृति प्राप्त हुन सकेन। परन्तु बाबाको आश्वासन प्राप्त भइसकेको नै थियो। त्यसै कारण फेरि प्रयत्न गरेपछि स्वीकृति प्राप्त भइगयो। बाबाको अनुमतिबाट रामनवमीको दिनमा मेला भन्ने निश्चित भयो। केही निष्कर्ष परिणामलाई ध्यानमा राखेर नै उहाँले यस्तो आज्ञा दिनुभएको हो भन्ने लाग्छ। अर्थात् उरुस र रामनवमीका उत्सवहरूको एकीकरण तथा हिन्दू मुस्लिम एकता भविष्यका घटनाहरूबाट नै यो ध्येय पूर्ण रूपले सफल भयो भन्ने स्पष्ट हुन्छ। पहिलो बाधा त कुनै प्रकारले पार भयो। अब
पानीको अभावको दोस्रो कठिनाई खडा भयो। सिरडी त एउटा सानो गाउँ थियो, पहिलेदेखि नै त्यहाँ पानीको अभाव भइ नै रहन्थ्यो। गाउँमा केवल 2 कुवा थिए, जसमध्ये एउटा त प्राय सुकेर जाने गर्थ्यो र अर्काको पानी नुनिलो थियो। बाबाले त्यसमा फुल हालेर त्यो कुवाको पानीलाई मिठो बनाइदिनु भयो। परन्तु एउटा कुवाको पानी कति मानिसको लागि पर्याप्त हुन सक्थ्यो र? यसैले तात्या पाटिलले बाहिरबाट पानी मगाउने प्रबन्ध गरे। काठ र बाँसका कच्चा पसल बनाइए, साथै कुस्तीहरूको पनि आयोजना गरियो। गोपालराव गुणका एउटा मित्र दामु अर्ना कसार अहमदनगरमा बस्दथे। उनी पनि सन्तानहीन हुनाको कारणले दुखी थिए। श्री साई बाबाको कृपाबाट उनलाई पनि एक पुत्र रत्नको प्राप्ति भयो। श्री गुणले उनीलाई एउटा ध्वजा दिन भने। एउटा ध्वजा जागिरदार श्री नाना साहेब निमोणकरले पनि दिए। यी दुवै ध्वजा ठुलो समारोहका साथ गाउँबाट निकालिए र अन्तमा तिनलाई बाबाले द्वारका माई भन्ने नामले पुकारिने मस्जिदका कुनामा फहराइदिनु भयो। यो कार्यक्रम अहिले पनि पहिलेकै झैँ चलिरहेको छ। चन्दन समारोह। यो मेलामा एउटा अर्को कार्यक्रमको पनि श्री गणेश भयो, जो चन्दनोत्सवको नामले प्रसिद्ध छ। यो कोरहलका एक मुस्लिम भक्त अमीर सक्कर दलालको मस्तिष्कको सोचाइ थियो। प्राय यस किसिमको उत्सव सिद्ध मुस्लिम सन्तानहरूको सम्मानमा नै गरिएको हुन्छ। पहिले प्रशस्त चन्दन दलेर धेरै नै चन्दन धूप, चन्दनको धूप अर्थात् श्रीखण्डको धूप थालीहरूमा भरिन्छ र लोबान धूप बालिन्छ। अनि अन्तमा त्यसलाई मस्जिदमा पुर्याएर जुलुस समाप्त हुन्छ। थालीहरूको चन्दनहरू र धूप निमको रुखमा र मस्जिदको भित्ताहरूमा हालिदिइन्छ। यो उत्सवको प्रबन्ध पहिले 3 वर्षसम्म श्री अमीर सक्करले गरे र उनी पछि उनकी धर्मपत्नीले गरिन्। यस प्रकार हिन्दूहरूद्वारा ध्वजा र मुसलमानहरूद्वारा चन्दनको जुलुस एकसाथ चल्न लाग्यो र अहिलेसम्म पनि त्यसरी नै चलिराखेको छ। प्रबन्ध। रामनवमी श्री साई बाबाका भक्तहरूको अत्यन्त नै प्रिय र पवित्र दिन हो। त्यस दिनमा काम गर्नको लागि धेरै नै स्वयंसेवक तयार हुन्थे र तिनीहरू मेलाको प्रबन्धमा सक्रिय भाग लिन्थे। बाहिरको सम्पूर्ण कामहरूको भार तात्या पाटिलले र भित्रको कामको भार श्री साई बाबाकी एक परम भक्त महिला राधा कृष्ण माईले सम्हाल्थिन्। यो मौकामा उनको निवास स्थान पाहुनाहरूले भरिभरौ हुन्थ्यो र उनले सबै मानिसहरूका आवश्यकताको पनि ध्यान राख्नु पर्थ्यो र साथै उनीले मेलाका सबै आवश्यक वस्तुहरूको पनि प्रबन्ध गर्दथिन्। उनले स्वयं खुसीसँग गर्ने अर्को काम थियो मस्जिदको सफाई गर्नु, चुन लगाउनु आदि। मस्जिदको प्लास्टर गरेको भुइँ तथा भित्ताहरू निरन्तर धुनी बल्ने हुनाले काला भएका थिए। रातमा बाबा चाउडीमा विश्राम गर्न जानुभएको बखतमा उनी यो काम, सफाईको काम गर्ने गर्थिन्। सबै चिजहरू धुनीसहित बाहिर निकाल्नु पर्दथ्यो र सफाई पोताई भएपछि पहिलेकै जस्तै गरी सजाएर छोडिन्थ्यो। बाबाको अत्यन्त प्रिय कार्य गरिबहरूलाई भोजन गराउनु पनि यही कार्यक्रमको एक अङ्ग थियो। यो कामको लागि ठुलो भोजको आयोजना गरिन्थ्यो र अनेक प्रकारका मिठाईहरू बनाइन्थ्यो। यो सब काम राधाकृष्ण माईकै निवास स्थानमा नै हुन्थ्यो। धेरै धनाढ्य र ऐश्वर्यशाली भक्तहरूले यो कार्यमा आर्थिक सहायता पुर्याउँदथे। उर्सको रामनवमीको चाडसँग समन्वय। सबै कार्यक्रम यस्तै किसिमले राम्रोसँग चल्दै रह्यो र मेलाको महत्त्व बिस्तार बिस्तार बढ्दै नै गयो। सन् 1911 मा एक परिवर्तन भयो। एउटा भक्त
कृष्णराव जोगेश्वर भीष्म श्री साई सगुणोपासना लेखक अमरावतीका दादा साहेब खापर्डेसँगै मेलाको एक दिन पहिले सिरडीको दीक्षित बाडामा भवनमा बसे। दलानमा पल्टिएर विश्राम गरिरहेका बखतमा उनीलाई एउटा कल्पना सुझ्यो। यसै समयमा श्री लक्ष्मणराव उपनाम काका महाजनी पूजाका सामग्री लिएर मस्जिदतिर जाँदै थिए। ती दुईमा विचार विनिमय छलफल हुन लाग्यो। सिरडीमा उरुस र मेला ठिक रामनवमीको दिनमा नै हुनुमा अवश्य कुनै गूढ रहस्य रहेको छ भन्ने कुरा उनीहरूले सोचे। रामनवमी हिन्दूहरूको ज्यादै प्रिय दिन हो। यदि रामनवमी उत्सव अर्थात् श्री रामको जन्म दिवसको पनि श्री गणेश गरिदिएमा कस्तो बेस हुन्थ्यो। काका महाजनीलाई यो विचार निकै राम्रो लाग्यो। अब यो शुभ अवसरमा कीर्तन र ईश्वरको गुणानुवाद गर्न सक्ने हरिदास पाउनु मुख्य कठिनाई थियो। परन्तु भीष्मले यो समस्याको समाधान गरिदिए। मैले आफैले बनाएको राम जन्मको वर्णन भएको राम आख्यान तयार भइसकेको छ। म त्यसैको कीर्तन गरौँला। तिमीले हार्मोनियम साथ दिनु। साथै राधाकृष्ण माईले सुण्ठ वडा सुठो र चिनी मिसिएको चूर्ण तयार गरिदिने छिन्। अनि ती दुवै तुरुन्तै बाबाको स्वीकृति प्राप्त गर्नको लागि मस्जिदमा गए। बाबा त अन्तर्यामी हुनुहुन्थ्यो। उहाँलाई त बाडा भवनमा के भइराखेको छ भन्ने सबै कुराको जानकारी थियो। बाबाले महाजानीसँग त्यहाँ बाडामा के कुरा भइरहेथ्यो भनी प्रश्न गर्नुभयो। यस्तो आकस्मिक प्रश्नले महाजनी घडबडाए र बाबाका शब्दको अभिप्राय नसम्झनको कारणले उनी स्तब्ध जडीभूत भएर खडा भए। अनि बाबाले भीष्मसँग के कुरा हो भनी सोध्नुभयो। भीष्मले रामनवमी उत्सव मनाउने विचार बाबाको अगाडि राखेर स्वीकृति दिन प्रार्थना गरे। बाबाले खुसी साथ अनुमति दिनुभयो। सबै भक्त खुसी भएर राम जन्मोत्सव मनाउने तयारी गर्न लागे। भोलिपल्ट रङ्गी बिरङ्गी झन्डाहरूबाट मस्जिद सजाइयो। श्रीमती राधाकृष्ण माईले एउटा झोलुङ्गो ल्याएर बाबाको आसनको अगाडि राखिदिन्। अनि उत्सव प्रारम्भ भयो। भीष्म कीर्तन गर्न खडा भए र महाजनी हार्मोनियममा उनीलाई साथ दिन लागे। त्यसै बेला बाबाले महाजनीलाई बोलाउन पठाउनु भयो। यता बाबाले उत्सव मनाउन आज्ञा दिनुहुने हो कि होइन भनी महाजनी शङ्कित थिए। तर उनी बाबाको नजिक पुग्नासाथ बाबाले उनीसँग प्रश्न गर्नुभयो। यो सब के हो? यो झोलुङ्गो यहाँ किन राखिएको हो? महाजनीले रामनवमीको कार्यक्रम प्रारम्भ भइसक्यो, यसै कारण झोलुङ्गो यहाँ राखिएको हो भनी बताए। बाबाले खोपाबाट 2टा माला झिक्नुभयो। त्यसमध्ये एउटा माला उहाँले काकाजीको गलामा राखिदिनु भयो र अर्को चाहिँ भीष्मको लागि पठाइदिनु भयो। अब कीर्तन प्रारम्भ भइसकेको थियो। कीर्तन समाप्त भएपछि श्री राजारामको ठुलो सोले जय जयकार भयो। कीर्तनको स्थानमा अबिरको वर्षा गरियो। साराका सारा खुसीले रमाइरहेको बखतमा अचानक एउटा गर्जदो ध्वनि उनीहरूको कानमा पर्यो। वास्तवमा अबिरको वर्षा भइरहेको समयमा त्यसको केही कण अनायास नै बाबाको आँखामा पर्न गयो। अनि त बाबा एकदम रिसाएर ठुलो स्वरमा अपशब्द भन्न र झपार्न लाग्नुभयो। यो दृश्य देखेर सबैजना डराएर छटपटाउन लागे। बाबाको स्वभावसँग राम्रोसँग परिचित अन्तरङ्ग भक्तहरू यी अपशब्दलाई कहिले खराब मान्ने खाले थिए र बाबाका यी शब्द तथा वाक्यहरूलाई उनीहरूले आशीर्वाद सम्झे। आज रामको जन्मको दिन हो, यसैले रावणको नाशको साथै अहङ्कार तथा दुष्ट प्रवृत्ति रूपी राक्षसहरूको संहारको लागि बाबालाई रिस उठ्नु सर्वथा उचित नै हो भन्ने उनीहरूले सोचे।
यसको साथसाथै जब कुनै समयमा पनि सिरेडीमा कुनै नयाँ कार्यक्रम गर्न लागिन्थ्यो, त्यो बेला बाबा यस्तै किसिमले कुपित या क्रुद्ध भइहाल्ने गर्नुहुन्थ्यो भन्ने कुरा पनि उनीहरूलाई राम्रोसँग थाहा थियो। यसैले उनीहरू सबै स्तब्ध जडीभूत नै भइरहे। यता राधाकृष्णमाई पनि कहीँ बाबाले सानो झोलुङ्गो त तोडफोड गर्नुहुन्न भनेर डरले कम्पायमान थिइन्। यसैले उनले काका महाजनीसँग सानो झोलुङ्गो हटाउनको लागि भनिन्, तर बाबाले उनीलाई यसो गर्न दिनु भएन। केही समयपछि बाबा शान्त हुनुभयो र त्यो दिनको महापूजा र आरतीको कार्यक्रम कुनै विघ्न बिना नै समाप्त भयो। यसपछि काका महाजनीले बाबासँग सानो झोलुङ्गे उठाउने अनुमति मागे, तर बाबाले अझै उत्सव पुरा भएको छैन भनी माग अस्वीकृत गर्नुभयो। भोलिपल्ट गोपालकाल उत्सव मनाइयो। त्यसपछि मात्र झोलुङ्गे उठाउने आज्ञा दिनुभयो। उत्सवमा दही मिश्रित चिउरा एउटा माटाको भाँडामा झुन्ड्याइदिन्छ र कीर्तन समाप्त भएपछि त्यो भाँडो फोरिदिइन्छ अनि त्यो चिउरा श्रीकृष्णले ग्वालाहरूसँग गरे जस्तै गरी प्रसादको रूपमा सबैलाई बाँडिदिन्छ। रामनवमी उत्सव यसरी नै दिनभरि चलि नै रह्यो। दिनको समयमा 2 ध्वजाको जुलुस र रातको समयमा चन्दनको जुलुस बडो धुमधामको समारोह साथ निकालियो। यसै बेलादेखि उरुसको उत्सव रामनवमीको उत्सवमा परिवर्तित हुन गयो। दोस्रो वर्ष सन् 1912बाट रामनवमीको कार्यक्रमको सूचीमा वृद्धि हुन लाग्यो। श्रीमती राधाकृष्णमाईले चैत्रको प्रतिपदा परेवाबाट नाम सप्ताह प्रारम्भ गरिदिन्। लगातार दिन रात 7 दिनसम्म भगवानको नाम लिनुलाई नाम सप्ताह भनिन्छ। सबै भक्त यसमा पालै पालोसँग भाग लिने गर्थे। उनी पनि बिहान सम्मिलित हुने गर्थिन्। देशको सबै भागमा रामनवमीको उत्सव मनाइने गरिन्छ। यसैले दोस्रो वर्ष हरिदास पाउने कठिनाई फेरि खडा भयो। तर उत्सवको पहिले नै यो समस्या समाधान हुन गयो। 5-6 दिन पहिले नै महाजनीको बाला बुवासँग अकस्मात भेट हुन गयो। बुवा साहेब आधुनिक तुकारामको नामले प्रसिद्ध थिए। यो वर्ष कीर्तनको काम उनीलाई नै सौंपियो। तेस्रो वर्ष 1913मा श्री हरिदास सातार जिल्लाका श्री बाला बुवा सातारकर बृहत सिद्ध कवटे गाउँमा प्लेगको प्रकोप भएकाले आफ्नो गाउँमा हरिदासको काम गर्न सक्दैनथे। यो वर्ष उनी सिरेडीमा आए। काका साहेब दीक्षितले उनलाई कीर्तनको लागि बाबाबाट अनुमति प्राप्त गरे। बाबाले पनि तिनीलाई यथेष्ट पुरस्कार दिनुभयो। सन् 1914मा हरिदासको कठिनाई बाबाले सधैँको लागि समाधान गरिदिनुभयो। उहाँले यो कार्य स्थायी रूपले दास गडु महाराजलाई सौंपिदिनुभयो। त्यस बेलादेखि उनले यो काम राम्रो तरिकाले सफलता र विद्वत्तापूर्वक पुरा लगनका साथ गर्दै रहे। सन् 1912 देखि उत्सवको अवसरमा मानिसहरूको सङ्ख्यामा उत्तरोत्तर वृद्धि हुन लाग्यो। चैत्र शुक्ल अष्टमीदेखि द्वादशीसम्म सिरडीमा मानिसहरूको सङ्ख्यामा यति बढी वृद्धि हुन जाने गर्थ्यो कि मानौ मौरीको चाका नै लागेको हो जस्तो हुन्थ्यो। पसलहरूको सङ्ख्यामा वृद्धि भयो। प्रसिद्ध पहलमानहरूको कुस्तीहरू हुन लाग्यो। गरिबहरूलाई ठुलो स्तरमा भोजन गराइन लागियो। राधाकृष्णमाईको घोर परिश्रमको फलस्वरूप सिरडीलाई संस्थानको रूप मिल्यो। सम्पत्ति पनि दिन प्रतिदिन बढ्न लाग्यो। एउटा सुन्दर घोडा, पालकी, रथ र चाँदीका अरू वस्तु, भाँडा कुडा, ऐना इत्यादि भक्तहरूले उपहार स्वरूप दिए। उत्सवको अवसरमा हात्ती पनि बोलाइन्थ्यो। सम्पत्ति धेरै नै बढ्यो, तर बाबा ती सबबाट सधैँभर उदासीन नै रहनुहुन्थ्यो।
उहाँ सदैव त्यसलाई उपेक्षा अनास्थाको नजरले हेर्नुहुन्थ्यो र सधैँको जस्तो साधारण वेशभूषा लुगा अलङ्कार नै धारण गर्नुहुन्थ्यो। ध्यान दिन योग्य कुरा यो छ कि जुलुस तथा उत्सवमा हिन्दू मुसलमान दुवै सँगसँगै कार्य गर्दथे, तर आजसम्म न उनीहरूमा कुनै विवाद झगडा भयो न कुनै मतभेद नै। पहिले पहिले त मानिसहरूको सङ्ख्या 5000 7000 लगभग नै हुन्थ्यो, तर कुनै वर्ष त यो सङ्ख्या 75000 पुग्दथ्यो। तर पनि कुनै बिमारी फैलियो न कुनै दङ्गा नै भयो। मस्जिदको जीर्णोद्धार। जसरी उर्स या मेला चलाउने विचार पहिले श्री गोपाल गुणलाई आयो, त्यसरी नै मस्जिदको जीर्णोद्धारको विचार पनि पहिले उनैलाई नै आयो। उनको यो कामका लागि ढुङ्गा जम्मा गरेर त्यसलाई वर्गाकार गराए, तर त्यो कामको श्रेय उनीलाई प्राप्त हुनु थिएन। यो सुयश सुकीर्ति नाना साहेब चाँदोकरको निम्ति नै सुरक्षित थियो र भुइँको प्लास्टरको काम काका साहेब दीक्षितको लागि प्रारम्भमा बाबाले यी कामको लागि स्वीकृति दिनु भएन, तर स्थानीय भक्त मालसापतिले आग्रह गर्नाले बाबाको स्वीकृति प्राप्त भयो र एक रातमा नै मस्जिदको पुरा भुइँ पक्का बन्यो। अहिलेसम्म बाबा एउटा टाटको टुक्रामा नै बस्नुहुन्थ्यो। अब त्यो टाटको टुक्रालाई त्यहाँबाट हटाएर त्यसको ठाउँमा एउटा सानो चक्ला ओछ्याइदिइयो। सन् 1911मा सभा मण्डप पनि ठुलो परिश्रमपछि ठिक भयो। मस्जिदको आँगन धेरै सानो र असुविधाजनक थियो। काका साहेब दीक्षित आँगनलाई बढाएर त्यसको माथि छत बनाउन चाहन्थे। यथेष्ट धनराशि खर्च गरेर उनले फलामका खम्बाहरू, दलिनहरू र कैँचीहरू किनेर काम आरम्भ गराए। दिन रात परिश्रम गरेर भक्तहरूले खम्बाहरू जमिनमा गाडे। बाबा जब भोलिपल्ट चाउडीमा फर्कनु भयो, उहाँले ती खम्बाहरूलाई उखेलेर फालिदिनु भयो र ज्यादै रिसाउनु भयो। उहाँले एक हातले खम्बा समातेर त्यसलाई उखेल्न लाग्नुभयो र अर्को हातले तात्याको फेटा साफा फुकाल्नु भई त्यसमा आगो लगाएर खाडलमा फ्याँकिदिनु भयो। बाबाका आँखा बलेका फिलङ्गा जस्तै राता भए। कसैको पनि उहाँतिर आँखा उठाएर हेर्ने साहस हुँदैनथ्यो। सबै नराम्रोसँग डराएर अब के हुने हो भनी विचलित हुन लागे। भागोजी सिन्धे बाबाका एक कोरी भक्त केही साहस गरेर अगाडि बढे, तर बाबाले तिनीलाई धक्का दिएर पछाडि धकेलिदिनु भयो। माधव रावको पनि त्यही गति भयो। बाबाले उनीमाथि पनि इँटका टुक्रा फ्याँक्न लाग्नुभयो। उहाँलाई शान्त गराउन जाने सबैको त्यही दशा अवस्था भयो। केही समयपछि बाबाको रिस शान्त भएपछि बाबाले एउटा पसलेलाई बोलाउनु भयो र एउटा जरी भएको फेटा किनेर आफ्नै हातले तात्याको शिरमा मानौ उनलाई विशेष सम्मान दिएको जस्तो गरी बाँध्न लाग्नुभयो। यो विचित्र व्यवहार देखेर भक्तहरूलाई आश्चर्य लाग्यो। कुनै अज्ञात कारणबाट बाबा यस्तो रिसाउनु भयो भन्ने उनीहरूले बुझ्न सकेका थिएनन्। उहाँले तात्यालाई किन पिट्नु भयो र उत्तिनै खेर उहाँको रिस किन शान्त भयो। बाबा कहिले कहिले अत्यन्त गम्भीर तथा शान्त मुद्रामा रहनुहुन्थ्यो र बडो प्रेमपूर्वक वार्तालाप गर्नुहुन्थ्यो, तर अकस्मात नै कुनै देखिने कारण बिना नै रिसाउने गर्नुहुन्थ्यो। यस्ता अनेकौं घटना देख्नमा आइसकेका छन्, तर तीनमध्ये कुन चाहिँ लेखौँ र कुन चाहिँ छोडौँ भन्ने यो कुराको निर्णय गर्न सक्दैनथे। यसैले जुन क्रमबाट ती कुराको सम्झना आउँदै जान्छ त्यही क्रमबाट नै तिनको वर्णन गरिनेछ। अर्को अध्यायमा बाबा हिन्दू हुन् कि मुसलमान हो यसको विवेचना गरिनेछ। त्यस्तै उहाँको योग साधन शक्ति र अरू विषयहरूप्रति पनि विचार गरिनेछ।